हेलो एभ्रिवान। योभन्दा अगाडिको क्लासमा हामीले के पढेको थियौँ? अब योभन्दा अगाडिको क्लासमा हामीले याल हस्पिटल हुँदा सबै क्वेसनहरू भ्याइसकेका थियौँ। अब बचेका छन् 3-4वटा इम्पोर्टेन्ट क्वेसन बचेका छन्। आज चाहिँ हामी त्यो सल्भ गर्न गइरहेका छौँ। अब तिनी इम्पोर्टेन्ट क्वेसनमध्ये एउटा इम्पोर्टेन्ट क्वेसन के हो? एउटा यहाँ छ क्वेसन यो। अब यसलाई हामी फर्स्टमा चाहिँ यसलाई सल्भ गरौँ। क्वेसनले के भनेछ भन्दाखेरि लिमिट x टेन्ड्स टु 0 log 10x by log x भनेर क्वेसन छ। हामीले यसको पत्ता लगाउनु पर्ने याल हस्पिटल रुलबाट चाहिँ यसको भ्यालु पत्ता लगाउनु, यसलाई पत्ता लगाउनु पर्ने, यसको आन्सर निकाल्नु पर्ने छ। अब यो क्वेसनमा के छ भन्दाखेरि क्वेसनमा छ यो क्वेसनमा x टेन्ड्स टु 0 भनेर भनेछ। x टेन्ड्स टु 0 भनेर भनेको छ भनेपछि यदि हामीले x को ठाउँमा 0 राख्यौँ भनेपछि के हुन्छ? x को ठाउँमा 0 राख्यौँ भनेपछि के हुन्छ? यदि 10 0 भनेको के हो? 10 0 भनेको के हो? 10 0 भनेको 0 हो। अनि log 0 भनेको के हो? log 0 भनेको इन्फिनिटी हो। अब यहाँ के छ भन्दाखेरि चाहिँ log 10 0 भनेको 0 भयो, log 0 बाई log x छ। x को ठाउँमा 0 राख्दाखेरि यहाँ पनि के हुन्छ? log 0 हुन्छ। अब के भयो? log 0 भनेको इन्फिनिटी हो भनेपछि यो कस्तो फर्ममा छ भनेपछि यो इन्फिनिटी बाई इन्फिनिटी फर्ममा छ कि छैन? यो इन्फिनिटी बाई इन्फिनिटी फर्ममा छ। यो इन्डिटर्मिनेन्ट फर्ममा छ। अब हामीले यसलाई चाहिँ डिटर्मिनेन्ट फर्ममा गर्नु पर्यो। यसलाई अब हामीले डिटर्मिनेन्ट फर्ममा चाहिँ कन्भर्ट गर्नु पर्यो। त्यसपछि बल्ल याल हस्पिटल रुल के हुन्छ? सल्भ हुन्छ। अब यो के फर्ममा रहेछ? यो भनेको चाहिँ इन्फिनिटी बाई इन्फिनिटी फर्ममा छ। इन्फिनिटी बाई इन्फिनिटी फर्ममा छ। अब यसलाई चाहिँ अब इन्डिटर्मिनेन्ट फर्ममा छ। अब यसलाई डिटर्मिनेन्ट फर्ममा चेन्ज गर्नु पर्यो। अब सोल्युसन भयो के छ? लिमिट x टेन्ड्स टु के छ? लिमिट x टेन्ड्स टु 0 छ। अब यसको तबसम्म हामीले डेरिभेटिभ गर्ने जबसम्म इन्डिटर्मिनेन्ट फर्म चाहिँ डिटर्मिनेन्ट फर्ममा के हुँदैन? कन्भर्ट हुँदैन। अब यो भनेको चाहिँ इन्डिटर्मिनेन्ट फर्ममा छ। अब यसलाई डिटर्मिनेन्ट फर्ममा बनाउनुको लागि यसलाई डेरिभेटिभ गर्नु पर्यो। d log 10x को डेरिभेटिभ के हुन्छ यसमा? d 10x। log को पछाडि के छ? log को पछाडि 10x छ। त्यो कारणले गर्दाखेरि हामीले पनि डिफ्रेन्सिएट केले गर्यौँ? 10x ले नै डिफ्रेन्सिएट गर्यौँ हामीले। इन्टु d 10x बाई dx भयो। अब यसको भ्यालु d बाई dx log x को भ्यालु के हुन्छ? log x को भ्यालु x 1 बाई यसमा log x को भ्यालु के हुन्छ? log x को डेरिभेटिभ 1 बाई x हुन्छ भने log 10x को भ्यालु के हुन्छ? 1 बाई 10x भयो। 1 बाई 10x इन्टु 10x को के हुन्छ? सेक स्क्वायर x हुन्छ। सेक स्क्वायर x भयो। अब हामीलाई के थाहा भयो भन्दाखेरि चाहिँ सेक स्क्वायर x बाई 10x भन्ने रहेछ। यो भनेको log 10x को डेरिभेटिभ के हुँदो रहेछ? सेक स्क्वायर x बाई 10x। सजिलो। अब हामीले यसलाई के पत्ता लगाउँ उताबाट? सेक स्क्वायर x बाई 10x हुन्छ भनेर हामीले थाहा पायौँ। बाई अब log x को डेरिभेटिभ के हुन्छ? log x को डेरिभेटिभ के हुन्छ? log x को डेरिभेटिभ 1 बाई x हुन्छ। 1 बाई x हुन्छ। अब यो भनेको के हो भन्दाखेरि चाहिँ लिमिट x टेन्ड्स टु 0 जस्ताको त्यस्तै भयो। के छ? लिमिट x टेन्ड्स टु 0। अब जस्ट x टेन्ड्स टु 0। अब यो भनेको के हुन्छ भन्दाखेरि सेक स्क्वायर x इन्टु x बाई 10x। यो कसरी भयो? यो कसरी भयो भन्ने हुन्छ। अब यसमा के हुन्छ? a बाई b बाई c बाई d यस्तो फर्ममा छ भने के हुन्छ? यो भनेको a बाई b यो डिभाइडको फर्ममा छ। यो भनेको डिभाइडको फर्ममा छ। अब यसलाई मल्टिप्लिकेसनको फर्ममा बनाउनको लागि के गर्नुपर्छ? d भनेको चाहिँ माथि जान्छ, c भनेको तल आउँछ। यो थाहा छ। अब यो रुललाई फलो गरेर चाहिँ हामीले यो पत्ता यो चाहिँ निकाल्यौँ। यो भनेको चाहिँ यो यसरी निकाल्यौँ हामीले यो रुल फलो गरेर। अब नेक्स्टमा यो चाहिँ डिटर्मिनेन्ट फर्ममा छ कि इन्डिटर्मिनेन्ट फर्ममा छ? अब यसलाई चेक गर्नु पर्यो। अब यदि x को भ्यालु x टेन्ड्स टु 0 भनेछ। अब सेक यसमा के हुन्छ? सेक 0 भनेको के हुन्छ? यो थाहा पाउनु पर्यो। अब सेक 0 भनेको सेक 0 भनेको के हुन्छ? सेक 0। अब यहाँ cos 0 भनेको चाहिँ 1 हुन्छ। अनि सेक 0 भनेको पनि 1 हुन्छ। यसमा के भयो? यो भनेको चाहिँ 1 स्क्वायर, यो भनेको सेक स्क्वायर छ, यो भनेको 1 स्क्वायर भयो। इक्वल्स टु 1 स्क्वायर भनेको 1 हो। तर x टेन्ड्स टु 0 भनेछ। x टेन्ड्स टु 0 भनेको छ भनेपछि यो भनेको के भयो? यो चाहिँ 0 भयो। 0 ले जतिलाई मल्टिप्लाई गर्दा पनि के हुन्छ? 0 लाई जुनसुकै नम्बर 0 ले जुनसुकै नम्बरलाई मल्टिप्लाई गर्दा पनि बस्ने भनेको 0 हो। यो माथिको भ्यालु के भयो? 0 भयो। तल 10 0 भनेको के हुन्छ? 10 0 भनेको 0 हो। x को ठाउँमा 0 भ्यालु आउँदाखेरि बाई 0। यो के फर्ममा छ? 0 बाई 0 फर्ममा छ। यो चाहिँ 0 बाई 0 फर्ममा छ। अब नेक्स्टमा
नेक्स्टमा लिमिट एक्स टेन्स टु 0। अब यो 0/0 फर्ममा छ भने अब यसलाई पनि डेरिभेटिभ गर्ने। यसलाई डेरिभेटिभ गर्दाखेरि के हुन्छ, अब हामीले यताबाट अब त्यसलाई चाहिँ हिँडेर गर्नुहुन्छ एकचोटि। एक्स इन्टु सेक स्क्वायर एक्सको डेरिभेटिभ के हुन्छ, एक्स इन्टु सेक एक्सको डेरिभेटिभ, एक्स इन्टु सेक स्क्वायर एक्सको डेरिभेटिभ के हुन्छ, यो भनेको डी/dx। यो के फर्ममा छ, यो भनेको यु इन्टु भी प्रोडक्ट फर्म अफ डेरिभेटिभको फर्ममा छ कि छैन, छ। अब प्रोडक्ट अफ डेरिभेटिभको फर्मुला लगाएर हामीले गर्न सक्छौँ, एक्स इन्टु डी सेक स्क्वायर एक्स/dx प्लस सेक स्क्वायर एक्स डी/dx भन्ने हुन्छ एउटा। यो भनेको चाहिँ प्रोडक्ट अफ डेरिभेटिभको फर्मुला लाउँदाखेरि यस्तो हुन्छ, इक्वल्स टु यो भनेको एक्स जस्ताको त्यस्तै भयो, सेक स्क्वायरको के हुन्छ स्क्वायर, यो भनेको एउटा पावर रुलमा छ, यो केमा छ पावर रुलमा छ। पावर रुलमा छ भनेपछि हामीले के गर्नुपर्छ भनेका थियौँ, पावर रुलमा छ भने बेसमा के छ त्यसको रेस्पेक्टमा डेरिभेटिभ गर्ने भनेको थियौँ, त्यसको रेस्पेक्टमा डेरिभेटिभ। अब डी/डी बेसमा के छ, बेसमा चाहिँ सेक एक्स छ, सेक स्क्वायर एक्स इन्टु डी सेक एक्स/dx प्लस सेक स्क्वायर एक्स जस्ताको त्यस्तै। यो के हुन्छ, यो भनेको त 1 भइहाल्यो। अब यसको भ्यालु के हुन्छ भन्दाखेरि चाहिँ एक्स जस्ताको त्यस्तै भयो, सेक स्क्वायर एक्सको यो भनेको 2 इन्टु सेक एक्स स्क्वायरबाट के हुन्छ डेरिभेटिभमा चाहिँ पावर चाहिँ 1 ले माइनस हुँदाखेरि के हुन्छ स्क्वायर। अब यो 1 ले माइनस हुँदाखेरि सेक एक्स मात्रै बच्छ। सेक एक्सको डेरिभेटिभ के हुन्छ, सेक एक्सको 10x इन्टु सेक एक्स हुन्छ भनेर हामीले अगाडि नै पढिसकेका छौँ। अगाडि नै के पढिसकेका छौँ, सेक एक्स इन्टु 10x हुन्छ भनेर पढेका छौँ, प्लस 10x सेक स्क्वायर जस्ताको त्यस्तै, सेक स्क्वायर एक्स जस्ताको त्यस्तै। अब के बच्यो, यो एक्स जस्ताको त्यस्तै भयो यो। अब सेक एक्स इन्टु 2 सेक स्क्वायर एक्स बच्यो इन्टु 10x प्लस सेक स्क्वायर एक्स भयो। यो भनेको यसको डेरिभेटिभ के हुँदो रहेछ, यसको डेरिभेटिभ एक्स इन्टु अगाडि 2 छ, 2x इन्टु सेक स्क्वायर एक्स 10x प्लस सेक स्क्वायर एक्स छ। अब 10 को डेरिभेटिभ के हुन्छ, 10 को डेरिभेटिभ सेक स्क्वायर एक्स। यो डिफ्रेन्सिएट फर्ममा छ कि इन्डिफ्रेन्सिएट फर्ममा छ। अब यसलाई हामीले पत्ता लगाउनको लागि हामी एक्स टेन्स टु 0, एक्समा सबै एक्समा चाहिँ एक्सको भ्यालु एक्स टेन्स टु 0 राखेर चाहिँ हामीले एकचोटि हेर्छौँ। अब यसमा के छ, अब यदि हामीले एक्सको भ्यालु यसमा 0 राख्दाखेरि के हुन्छ, यसमा 0 राख्दाखेरि यो सबै 0 भइहाल्छ। अब 0 ले जुनसुकै नम्बरलाई मल्टिप्लिकेसन गर्दा पनि के हुन्छ 0 नै हुन्छ भनेछु। त्यो कारणले गर्दाखेरि एक्स भनेको त 0 भएको, यो के भयो सबै यहाँदेखि यहाँसम्म के भयो साइन यो प्लस र माइनस साइनले के छुट्टाएको छ, यो प्लस साइनले छुट्टाएको छ, यो भन्दा यताको सबै के भयो यो भनेको 0 भयो। बच्यो के सेक स्क्वायर एक्स, सेक 0 भनेको एक्सको ठाउँमा 0 राख्दाखेरि के हुन्छ, एक्सको ठाउँमा 0 राख्दाखेरि सेक 0 भनेको 1, यसको भ्यालु के हुन्छ 1 स्क्वायर भन्ने हुन्छ, यसको भ्यालु 1 स्क्वायर भनेको 1 नै भयो, यो भनेको 1 भयो। सेक स्क्वायर एक्स भनेको रहेछ यसको पनि भ्यालु के रहेछ 1 भयो। अब यो भनेको के भयो 1/1 को फर्ममा भयो इक्वल्स टु 1। यो भनेको चाहिँ डिफ्रेन्सिएट यो भनेको इन्डिफ्रेन्सिएटबाट चाहिँ डिफ्रेन्सिएट फर्ममा कन्भर्ट भयो, यही नै हुन्छ एन्सर। अब पहिला सुरु चाहिँ हामीले सबै फर्मुला अगाडिबाट हामीले पढाइसकेको सबै फर्मुला पढ्नुपर्छ, त्यसपछि बल्ल हामीले यो चाहिँ गर्न सक्छौँ। अब फर्मुला नै याद छैन भने कसरी गर्न सक्छौँ, त्यो कारणले गर्दाखेरि फर्मुला चाहिँ याद हुनुपर्छ, अरू चाहिँ सबै सजिलै छ। अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा के भनेछ, यो पनि 2072 मा सोधिएको क्वेसन हो। यस्तो क्वेसन चाहिँ धेरै नै एलएसपिटलबाट सोधिएको हुन्छ। यो पढाको मात्रै गर्दा पनि बुकमा भएको सबै क्वेसनहरू चाहिँ सल्भ गर्न सकिन्छ, सजिलो छ यो एकदम। अब यसमा के छ सोल्युसन गरौँ। सोल्युसन अब यो भनेको चाहिँ कस्तो फर्ममा छ, इन्डिफ्रेन्सिएट फर्ममा छ कि छैन भनेर पहिला यसलाई चेक गर्नु पर्यो। यसमा के छ भन्दाखेरि एक्स टेन्स टु 0, एक्सको ठाउँमा 0 राख्दाखेरि यो भ्यालु सबै के हुन्छ 0 भइहाल्छ। एक्सको ठाउँमा 0 राख्दाखेरि के हुन्छ लग एक्स, एक्सको ठाउँमा यसमा 0 राख्दाखेरि के हुन्छ यो भनेको लग 1 भन्ने बच्छ, लग 1 भनेको 0। अब यसमा के हुन्छ एक्सको ठाउँमा 0 राख्दाखेरि यो 0 हुन्छ, यो भनेको चाहिँ 0/0 फर्ममा भयो।
के भयो 0/0 फर्ममा भयो 0/0 फर्ममा भनेको इन्डिफरेन्सिएट फर्ममा भयो अब यसलाई हामीले डिफरेन्सिएट फर्ममा गर्नु पर्यो कन्भर्ट गर्नु पर्यो त्यसको लागि लिमिट x टेन्ड्स टु 0 जस्ताको त्यस्तै अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो डेरिभेटिभ गर्नु पर्यो यसको डेरिभेटिभ के हुन्छ x हुन्छ x इन्टु ex प्लस ex हुन्छ माइनस यसको डेरिभेटिभ के हुन्छ 1/1 प्लस x हुन्छ 1/1 प्लस x हुन्छ यसको डेरिभेटिभ अब यो 1/x हुन्छ अब x स्क्वायरको डेरिभेटिभ के हुन्छ 2x हुन्छ यो कसरी निकाल्नु हो भन्ने हुन्छ अब यो चाहिँ कसरी निस्क्यो म यता सल्भ गरिदिन्छु अब जस्तै त्यसको डेरिभेटिभ dx इन्टु ex को डेरिभेटिभ के हुन्छ dx इन्टु e को पावर x को डेरिभेटिभ के हुन्छ विथ रेस्पेक्ट टु x मा यो भनेको प्रोडक्ट फर्ममा छ कि छैन प्रोडक्ट फर्ममा छ कि छैन छ प्रोडक्ट फर्ममा छ त्यो प्रोडक्ट फर्ममा छ भनेपछि कस्तो भन्दाखेरि d x इन्टु e को पावर x मा छ यो प्रोडक्ट फर्ममा छ यो भनेको चाहिँ u मान्दिम यसलाई भनेको v मान्दिम अब के हुन्छ यो भनेको x प्लस d e को पावर x dx इन्टु इन्टु प्लस e को पावर x dx भन्ने हुन्छ x जस्ताको त्यस्तै भयो e को पावर x को डेरिभेटिभ के हुन्छ भन्दाखेरि e को पावर x नै हुन्छ e को पावर x को डेरिभेटिभ e को पावर x नै हुन्छ प्लस e को पावर x जस्ताको त्यस्तै यो भनेको के हो यो भनेको 1 हो यो हो यसलाई हामीले के लेख्यौँ यसमा के हुन्छ e को पावर x इन्टु x इन्टु e को पावर x प्लस e को पावर x यो हो अब यहाँ लग 1 प्लस x को डेरिभेटिभ के हुन्छ भन्ने हुन्छ अब यसको डेरिभेटिभ के हुन्छ यसको डेरिभेटिभ पत्ता लगाउनको लागि अब हामीले यसको पछाडि के छ त्यो बुझ्नुपर्छ हामीले 1 प्लस x छ 1 प्लस लगको पछाडि 1 प्लस x छ भनेपछि हामीले विथ रेस्पेक्ट टु 1 प्लस x कै रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो d/d 1 प्लस x भो यसमा के छ लग 1 प्लस x जस्ताको त्यस्तै लेख्यौँ इन्टु d 1 प्लस x/dx इक्वल्स टु के हुन्छ यसमा यो भनेको लग x यो भनेको लगको के हुन्छ 1/1 प्लस x हुन्छ 1/1 प्लस x भन्ने भयो यसको के हुन्छ 1 को डेरिभेटिभ के हुन्छ 1 को डेरिभेटिभ 0 हुन्छ यो भनेको कन्स्टेन्ट नम्बरको x को के हुन्छ 1 हुन्छ इन्टु 1 भन्ने भयो त्यो कारणले गर्दाखेरि यसको चाहिँ यही नै हुन्छ यसकोमा के भयो लग 1 प्लस x को डेरिभेटिभ के रहेछ 1/1 प्लस x भन्ने भयो अब यो चाहिँ 0/0 फर्ममा छ कि छैन डिफरेन्सिएट फर्ममा हो कि इन्डिफरेन्सिएट फर्ममा छ भन्ने चाहिँ गर्नु पर्यो यसमा x को भ्यालु 0 राख्दाखेरि x को भ्यालु x टेन्ड्स टु 0 भनेछ x को भ्यालु यदि यसमा हामीले 0 राख्यौँ भने यो भनेको यति के हुन्छ यो भनेको 0 भइहाल्छ यो 0 हुन्छ x को भ्यालु 0 राख्दाखेरि यो 0 हुन्छ e को पावरमा x छ e को पावरमा x छ यदि x को भ्यालु हामीले यो चाहिँ कस्तो भन्दाखेरि यहाँनिर यो भनेको चाहिँ x इन्टु e को पावर x छ यदि x 0 भयो भनेपछि 0 ले त जुनसुकै नम्बरलाई पनि मल्टिप्लिकेसन गर्दाखेरि 0 हुन्छ भने त्यो कारणले गर्दाखेरि यो दुईटै 0 भइहाल्यो 0 को अर्को बचेको के छ प्लस ex छ e को पावर x अब e को पावरमा 0 छ भनेपछि यसको के हुन्छ e को पावरमा 0 को भ्यालु के हुन्छ यसको भ्यालु 1 हुन्छ यो भनेको 1 भयो यसको भ्यालु के भयो यसको भ्यालु 1 भयो बच्यो के माइनस 1 यो x को 1 प्लस x को भ्यालु 0 राख्दाखेरि 0 भयो यो कस्तो फर्ममा भयो भन्दाखेरि 0 प्लस 1 माइनस 1/1 को फर्ममा भयो यो भनेको 1 माइनस 1 भयो 1 माइनस 1 भनेको 0 यो भनेको 1 माइनस 1 भनेको 0 कुन फर्ममा भयो यो भनेको चाहिँ 0 छ माथि तल x को भ्यालु 0 राख्दाखेरि 0/0 फर्ममा छ कि छैन 0/0 फर्ममा छ यो 0/0 फर्ममा छ अब 0/0 फर्ममा छ भनेपछि अब यसलाई अझै हामीले के गर्नु पर्यो डिफरेन्सिएट गर्नु पर्यो डिफरेन्सिएट गरेर अब हामीले यसलाई इन्डिटर्मिनेन्ट फर्ममा छ यो अब यसलाई डिटर्मिनेन्ट फर्ममा नहुनसम्म हामीले यसलाई कन्टिन्यू नै गरिराख्नुपर्छ अब यो यसलाई के भयो लिमिट x टेन्ड्स टु 0 छ अब यसलाई हामीले डिफरेन्सिएट गर्नु पर्यो x इन्टु e को पावर x छ यहाँ
यसमा अब यसलाई फेरि डिफ्रेन्सिएट गर्नु पर्यो। यसलाई डिफ्रेन्सिएट गर्दाखेरि के हुन्छ यो र अब एउटा आइडिया लगाउने हो कि यसमा हामीले यसलाई डिफ्रेन्सिएट गर्दाखेरि यसको भ्यालु हामीले के निकाल्यौँ एक्स प्लस इएक्स भनेर निकाल्यौँ। अब फेरि हामीले यसलाई के गर्नुपर्छ एक्स इन्टु ईको पावर एक्स सेम छ कि छैन यो र यो सेम छ। यसलाई फेरि डिफ्रेन्सिएट गर्दाखेरि के हुन्छ यही आउने हो। त्यो कारणले गर्दाखेरि एक्स इन्टु इएक्स प्लस इएक्स हुन्छ। यसको डिफ्रेन्सिएट के हुन्छ एक्स इन्टु इएक्स हुन्छ एक्स इन्टु इएक्स प्लस इएक्स भन्ने हुन्छ। इएक्सको डिफ्रेन्सिएट के हुन्छ इएक्सको डिफ्रेन्सिएट इएक्स नै हुन्छ माइनस यो भने कस्तो फर्ममा छ भन्दाखेरि 1/1 प्लस एक्सको फर्ममा छ भनेपछि यो भनेको के रहेछ 1 प्लस एक्स डिभाइड छ डिभाइडको फर्ममा छ मल्टिप्लिकेसनको फर्ममा आउँदाखेरि यो भनेको इन्भर्समा आउँछ पावर माइनसमा आयो पावर केमा भयो पावर माइनसमा आयो। यदि 1 प्लस एक्सको डेरिभेटिभ अब हामीले चाहिँ यसको पनि डेरिभेटिभ पत्ता लगाउनु पर्नेछ। यसको डेरिभेटिभ के हुन्छ यसको डेरिभेटिभ पत्ता लगाउनुको लागि d/dx हुन्छ। अब यसको डेरिभेटिभ के हुँदो रहेछ भन्दाखेरि पावरमा के छ पावरमा -1 छ पावरमा -1 छ त्यसपछि बच्यो के 1 प्लस एक्स बच्यो। अब -1 डेरिभेटिभ गर्दाखेरि के हुन्छ पावरलाई 1 ले माइनस गर्नुपर्छ -1 अलरेडी छ अझैलाई -1 गर्दाखेरि के निस्किन्छ यो भनेको -1 प्लस एक्स पावरमा -2 भन्ने आयो। के आयो -2 भन्ने आयो। अब यसको डेरिभेटिभ के हुँदो रहेछ माइनस यसको डेरिभेटिभ -1 प्लस एक्सको पावरमा -2 भन्ने आयो यसको डेरिभेटिभ। अब माइनस यसमा पनि माइनस ब्राकेट खोल्दाखेरि के हुन्छ माइनस माइनस प्लस हुन्छ ब्राकेट खोल्दाखेरि माइनस प्लस हुन्छ ब्राकेट खोल्दाखेरि के भयो माइनस प्लस भयो ब्राकेट खोल्दाखेरि माइनस प्लस भयो। अब यसको डेरिभेटिभ के हुन्छ 2x को डेरिभेटिभ के हुन्छ 2 हुन्छ यो हामीलाई थाहा छ। अब 2x को डेरिभेटिभ 2 हुन्छ यो हामीलाई थाहा छ। अब यसमा चाहिँ अब यो भनेको चाहिँ 0/0 फर्ममा छ कि छैन भनेर चेक गर्नु पर्यो। त्यसको लागि चाहिँ x को भ्यालु यसमा राख्दाखेरि के हुन्छ यो भनेको 0 हो यो 0 इन्टु यदि यसको ठाउँमा हामीले x को ठाउँमा 0 राख्यो भने के हुन्छ e को पावर 0 भनेको 1 हो यो भनेको 1 हो 1 इन्टु 0 भनेको यो सबै के भइहाल्यो 0 भयो यो भनेको 0 भयो। अब e को पावर x छ e को पावर 0 x छ x भनेको 0 e को पावर 0 भनेको चाहिँ यो भनेको 1 हुन्छ यो भनेको 1 भयो यो भनेको 1 भयो बच्यो के यहाँ बच्यो 1 प्लस x को पावरमा -2 भन्ने बचेछ। यदि x को ठाउँमा हामीले 0 राख्यो भने 1 प्लस 0 को पावर -2 भने यो भनेको 1 भन्ने बच्छ के बच्यो यो भनेको पनि 1 रहेछ। अब यो 2 जस्ताको त्यस्तै भइहाल्यो। यसमा के हुन्छ यो भनेको चाहिँ 0 भइहाल्यो प्लस यो e को पावर 0 भनेको 1 भइहाल्यो e को पावर 0 भनेको 1 भइहाल्यो यो भनेको के रहेछ यसमा सल्भ गर्दाखेरि यसरी यो भनेको चाहिँ 1 रहेछ बाइ 2 जस्ताको त्यस्तै इक्वल्स टु के भयो यो भनेको 1 प्लस 1 के भयो 3/2 यसरी चाहिँ यो इन्डिटर्मिनेन्ट फर्म चाहिँ डिटर्मिनेन्ट फर्ममा आयो। अब नेक्स्ट क्वेसन गरौँ। अब नेक्स्ट क्वेसनमा के छ e को पावर x माइनस 1/x को स्क्वायर भन्ने छ। लिमिट के छ लिमिट x टेन्ड्स टु 0 भनेर भनेछ। यदि x को ठाउँमा हामीले 0 राख्यौँ भने के हुन्छ e को पावर 0 भनेको के रहेछ e को पावर 0 भनेको के हो e को पावर 0 भनेको 1 हो e को पावर 0 भनेको 1 अनि x को ठाउँमा 0 राख्यौँ भने यो भनेको 0 जस्ताको त्यस्तै भइहाल्छ 0 भयो के हुन्छ 1 माइनस x को ठाउँमा 0 राख्दाखेरि 0 भइहाल्यो 1 जस्ताको त्यस्तै बच्यो बाइ x को ठाउँमा 0 राख्दाखेरि 0 को स्क्वायर भनेको 0 नै हुन्छ यो भनेको 0 भयो यो भनेको के रहेछ 0 यसरी भयो। अब यसमा के हुन्छ 1 माइनस 0 लाई हटाइदियो 1 माइनस 1/0 भनेको 0/0 फर्ममा छ। यो के फर्ममा छ अब 1 माइनस 1 भनेको 0/0 फर्ममा छ। अहिले भर्खर सर्भ गरेर हामीले के भन्यो यो भनेको चाहिँ 0/0 फर्ममा छ या फो आरएम 0/0 फर्ममा छ यो। अब यसलाई चाहिँ यो भनेको इन्डिटर्मिनेन्ट फर्ममा छ। अब यसलाई डिटर्मिनेन्ट फर्ममा के गर्नु पर्यो कन्भर्ट गर्नु पर्यो। यसको लागि के हुन्छ सोल्युसन लिमिट x टेन्ड्स टु 0 e को पावर 0 यो भनेको 0/0 फर्ममा छ। कस्तो भन्दाखेरि e को पावर 0 भनेको 1 माइनस x भनेको 0 x को ठाउँमा 0 राख्दाखेरि -1 यो भनेको x को ठाउँमा 0 हुन्छ यो भनेको 0/0 फर्ममा यसरी भएको हो यो 0/0 फर्ममा यसरी भएको हो यो। अब यसलाई डिफ्रेन्सिएट गर्दाखेरि के हुन्छ
इको पावरमा x बाई dx यसको डेरिभेटिभ के हुन्छ इको पावर x को डेरिभेटिभ के हुन्छ इको पावर x जस्ताको त्यस्तै भएको x को डेरिभेटिभ के हुन्छ x को डेरिभेटिभ विथ रेस्पेक्ट टु x मा गर्दाखेरि के हुन्छ 1 हुन्छ 1 को डेरिभेटिभ के हुन्छ 0 हुन्छ इको पावर x को डेरिभेटिभ इको पावर x नै हुन्छ x को डेरिभेटिभ के हुन्छ x को डेरिभेटिभ 1 हुन्छ 1 को डेरिभेटिभ के हुन्छ 0 हुन्छ बाई अब यसको x स्क्वायर को डेरिभेटिभ के हुन्छ 2x हुन्छ सबै अगाडिको फर्मुलामा छ है सबै बुझेर गर्नु लिमिट x टेन्ड्स टु 0 भो अब यो चाहिँ डिफरेन्सिएट फर्ममा छ कि छैन यसलाई त चेक गर्न बिर्स्यौँ हामीले अब यसलाई चेक गर्नु पर्यो इको पावर 0 इको पावरमा 0 राख्दाखेरि x टेन्ड्स टु 0 इको पावरमा 0 भनेको 1 माइनस 1 जस्ताको त्यस्तै भयो यदि x को ठाउँमा 0 राख्दाखेरि 0 भयो यो भनेको 1 माइनस 1 0 बाई 0 फर्ममा भयो यो पनि के रहेछ 0 बाई 0 फर्ममा छ यो पनि के छ 0 बाई 0 फर्ममा 0 बाई 0 फर्ममा छ यो पनि के छ 0 बाई 0 फर्ममा छ अब यो 0 बाई 0 फर्मलाई चाहिँ अब यो भनेको चाहिँ इन्डिटर्मिनेन्ट फर्ममा छ अब यसलाई डिटर्मिनेन्ट फर्ममा कन्भर्ट गर्नु पर्यो त्यसको लागि के गर्नु पर्यो अझै यसलाई डेरिभेटिभ गर्नु पर्यो x टेन्ड्स टु 0 इको डेरिभेटिभ इको पावर x को डेरिभेटिभ के हुन्छ इको पावर x जस्ताको त्यस्तै भइहाल्यो अब 1 को डेरिभेटिभ के हुन्छ 1 को डेरिभेटिभ 0 हुन्छ यसलाई लेख्नै पर्दैन अब 0 भयो भने अब यसको 2x 2 जस्ताको त्यस्तै भयो अनि यसको 2x को डेरिभेटिभ 2x को डेरिभेटिभ के हुन्छ 2x को डेरिभेटिभ के हुन्छ d बाई dx 2x भन्ने हुन्छ 2 के हुन्छ जस्ताको त्यस्तै अगाडि आउँछ बच्यो के dx बाई dx भन्ने हुन्छ यो भनेको चाहिँ 2 मात्रै बच्यो 2x को डेरिभेटिभ के हुँदो रहेछ 2 हुन्छ अब यो चाहिँ इन्डिटर्मिनेन्ट फर्ममा छ कि डिटर्मिनेन्ट फर्ममा छ अब चेक गर्नु पर्यो इको पावर x भनेको के रहेछ इको पावर 0 इको पावर x छ इको पावर x भनेको यदि 0 राख्दाखेरि x को ठाउँमा यदि 0 राख्दाखेरि इको पावर 0 भनेको रहेछ यो भनेको 1 हुन्छ यो भनेको 1 2 जस्ताको त्यस्तै 1 बाई 2 भन्ने भ्यालु हुन्छ यसको भ्यालु के रहेछ 1 बाई 2 सजिलो यति हुन्छ यसको आन्सर यहाँसम्म बुझियो होला अब नेक्स्टमा के क्वेसन कुन क्वेसन छ अब यो चाहिँ मैले सिधै सेट बार चाहिँ फोटो नै राख्दैछु यो क्वेसन अब यसमा चाहिँ यो भनेको 2079 मा सोधिएको सेट जेमा सोधिएको क्वेसन हो कहिलेकाहीँ चाहिँ ल्याङ्ग्वेज बेस्ड क्वेसन पनि आउन सक्छ के सधैँ एउटै किसिमको क्वेसन आउँदैन त्यसैले हामीले चाहिँ फरक क्वेसन आउन सक्छ फरक किसिमको क्वेसन हामीले प्र्याक्टिस गर्नुपर्छ अब यो क्वेसनमा के भनेछ एकचोटि बुझ्नु पर्यो अब यो क्वेसनमा के भनेछ भन्दाखेरि क्लियरली देखिएको होला देखे छैन होला म भनिदिन्छु residential student of a school is putting the following question to his classmate answer the following question भनेछ अब यसमा क्वेसनहरु के सोधिएको छ भन्दै हेरौं what is the relation between continuity and differentiability of a function at a point भनेछ यसमा चाहिँ के सोधेको छ भन्दाखेरि रिलेसन बिट्विन कन्टिन्युटी को र यसमा डिफरेन्सिबिलिटी को चाहिँ यसमा चाहिँ रिलेसन के छ एट अ पोइन्ट रहेछ यसमा के सोधेछ कन्टिन्युटी एन्ड डिफरेन्सिबिलिटी अफ अ फंक्शन एट अ पोइन्टमा चाहिँ के रिलेसन बिट्विन छ भनेर भनेछ यसको आन्सर चाहिँ के हुन्छ भन्दाखेरि यदि फंक्शन कन्टिन्यू यदि यो क्वेसन त्यस्तै हो यदि कन्टिन्युटी यसलाई चाहिँ म यसरी बुझाउँछु यो एउटा के छ कन्टिन्युटी र कन्टिन्युटी र डिफरेन्सिबिलिटी को चाहिँ रिलेसन के छ यो दुईटाको रिलेसन के छ भनेर क्वेसनले सोधेछ यदि कन्टिन्युटी भयो भने कन्टिन्युटी यदि फंक्शन चाहिँ कन्टिन्युटी छ भने मात्र के हुन्छ त्यसपछि मात्र डिफरेन्सिबिलिटी भन्ने हुन्छ इफ द फंक्शन इज कन्टिन्युटी देन ओन्ली डिफरेन्सिबिलिटी हुन्छ देखिन्छ देन ओन्ली डिफरेन्सिबिलिटी कन्टिन्युटी भएपछि मात्र के हुन्छ डिफरेन्सिबिलिटी फंक्शन चाहिँ यदि कन्टिन्युटी छ भने मात्र के हुन्छ डिफरेन्सिबिलिटी हुन्छ भन्ने चाहिँ यो भनेको ए नम्बरको आन्सर भइहाल्यो बीमा के सोधेछ भने व्हाट इज द फर्स्ट प्रिन्सिपल अफ द डिफरेन्सिएसन यो क्लास 11 मा पढेको क्वेसन हो हामीले फर्स्ट प्रिन्सिपल यसमा के छ त फर्स्ट प्रिन्सिपल अफ द डिफरेन्सिएसन भन्ने सोधेछ यसमा फर्स्ट प्रिन्सिपल अफ द डिफरेन्सिएसन के हुन्छ यसमा यो भनेको फंक्शन यो यसले के जनाउँछ डेरिभेटिभ वन्स टाइम के गरेको डेरिभेटिभ भन्ने हुन्छ यसमा इक्वल्स टु लिमिट h टेन्ड्स टु 0 f x प्लस h माइनस f x बाई h भन्ने हुन्छ यसको आन्सर यो भनेको चाहिँ बी नम्बरको आन्सर चाहिँ यो हुन्छ बी नम्बरमा के सोधेको यसमा f x
यो भनेको डेरिभेटिभ हो, यो भनेको डेरिभेटिभ फङ्सन, यो फङ्सनल डेरिभेटिभ के रहेछ यसमा लिमिट एक्स टेन्स टु 0, यो भनेको चाहिँ याफ हो है, बुझिन्छ फेरि। यो भनेको याफ एक्स प्लस याफ माइनस याफ एक्स बाई याच हो है, यो याच यो हुन्छ बी नम्बरको आन्सर। अब यहाँ सी नम्बरमा के सोधेछ भन्दाखेरि चाहिँ राइट एनी वान कन्डिसन वेयर वी युज द डेरिभेटिभ टु फाइन्ड द लिमिट अफ अ फङ्सन भनेको छ। यसमा हामीलाई चाहिँ एउटा कन्डिसन भन्नुपर्ने छ, एउटा कन्डिसन लेख्नुपर्ने छ जसमा चाहिँ डेरिभेटिभ चाहिँ युज गरिन्छ के पत्ता लगाउनको लागि, लिमिट अफ अ फङ्सन चाहिँ पत्ता लगाउनको लागि केमा युज गरिन्छ भन्दाखेरि चाहिँ यो भनेको चाहिँ यल हस्पिटल रुलमा हामीले पढिसकेका छौँ, यल हस्पिटल रुलमा, यल हस्पिटल रुल्समा। यो सी नम्बरको आन्सर, सी नम्बरको आन्सर यहाँ छ। डी नम्बरमा के सोधेछ राइट वान डिफरेन्स बिट्विन डिफ्रेन्सिएसन एन्ड द इन्टिग्रेसन अफ अ फङ्सन भनेको छ। यसमा इन्टिग्रेसन र डिफ्रेन्सिएसनको चाहिँ रिलेसन के हो भनेर सोधेछ। यसमा इन्टिग्रेसन र यसमा डिफ्रेन्सिएसन, इन्टिग्रेसन र डिफ्रेन्सिएसनको रिलेसन के हो भनेर सोधेछ। यसमा रिलेसन के हो भनेर सोधेछ। इन्टिग्रेसन डिफ्रेन्सिएसन भन्ने बित्तिकै हामीले के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ त्यो भनेको चाहिँ डिफ्रेन्सिएसन फङ्सन भनेको यस्तो फङ्सन हो जो चाहिँ ब्रेक डाउन द फङ्सन, यो भनेको ब्रेकिङ डाउन अफ फङ्सन भन्ने बित्तिकै डिफ्रेन्सिएसन भन्ने बित्तिकै डिफ्रेन्सिएसन भन्ने बित्तिकै बुझ्छौँ हामीले ब्रेकिङ डाउन अफ अ फङ्सन, यो भनेको चाहिँ ब्रेक डाउन अफ अ फङ्सनको। यसमा ब्रेकडाउनलाई के बुझाउँ, फङ्सनको यदि ब्रेकडाउन भएको छ भने चाहिँ हामी के बुझ्न सक्छौँ डिफ्रेन्सिएसन भनेर बुझ्न सक्छौँ। अब यसमा के भनेछ भन्दाखेरि चाहिँ एउटा अर्को के भनेछ इन्टिग्रेसन भनेको, इन्टिग्रेसन अफ अ फङ्सन भनेको के, इन्टिग्रेसन अफ अ फङ्सन भनेको के हो भन्दाखेरि चाहिँ यो ब्रेकडाउन भएको डिफ्रेन्सिएसन छ नि यसलाई चाहिँ युनाइट गर्ने, युनाइट पार्ट हुँदो रहेछ, युनाइट पार्ट हुने जसले गर्दाखेरि चाहिँ ओरिजिनलमा के हुन्छ डिफ्रेन्सिएसन जस्तो छ त्यस्तै बनाउनलाई के भन्छन् इन्टिग्रेसन भनेर भनिन्छ। यो भनेको ल्याङ्ग्वेज बेस्ड क्वेसन भएको। ल आजलाई चाहिँ हामीले के यल हस्पिटल रुल पनि भ्यायौँ सकायौँ। अब हामीले के भ्यायौँ डेरिभेटिभ पनि सकायौँ, डेरिभेटिभको इम्पोर्टेन्ट फर्मुलाहरू पनि सकायौँ। आजलाई चाहिँ यति नै। अब नेक्स्ट भिडियोमा चाहिँ हामीले डिफ्रेन्सियलका क्वेसनहरू प्लस त्यसमा चाहिने इम्पोर्टेन्ट फर्मुलाहरू चाहिँ नेक्स्ट भिडियोमा लिएर आउँछौँ। आजलाई यति नै, हस्त।